Friends, today we are going to describe about geologic structure. Geologic structure मा चाहिँ प्राइमरी स्ट्रक्चर र सेकेन्डरी स्ट्रक्चर गरेर दुईटा टाइप्स छ। आज चाहिँ हामी प्राइमरी स्ट्रक्चरको बारेमा डिस्क्राइब गर्छौं। Primary structure that are acquired during the gneiss of a rock. Primary structure include which are formed during or shortly after the deposition of rock. These include the structure that are found in sedimentary rock or igneous rock. यो during or shortly after the deposition of rock. Rock deposit हुँदा अथवा भइसकेपछिको केही समयपछि रक डिपोजिट भएको केही समयपछि बन्ने त्यसमा बन्ने स्ट्रक्चरलाई के भन्छ प्राइमरी स्ट्रक्चरमा पर्छ। अनि त्यो चाहिँ हामीले सेडिमेन्ट्री रक र इग्नियस रकमा पाउन सक्छौं। अनि bedding, sediments are transported and get deposited in a layer on a surface after weathering. Weathering भइसकेपछि weathering भएपछि रक्सहरु अरु अथवा धेरै चीजहरु के हुन्छ ब्रोकन डाउन भएर के बन्छ सेडिमेन्ट बन्छ। अनि त्यो सेडिमेन्ट्स फेरि एक ठाउँबाट अर्को ठाउँ ट्रान्सपोर्ट भएर जान्छ अनि डिपोजिट हुन्छ। अनि त्यो चाहिँ लेयरमा डिपोजिट भएर बस्छ, त्यसलाई नै के भनिन्छ बेडिङ भनिन्छ। अनि त्यो लेयर्स अफ बेड्स आर कल्ड स्ट्राटा। बेड्स को लेयरलाई चाहिँ हामी के भन्छौं स्ट्राटा भन्छौं। द सक्सेसन अफ बेड्स आर सेपरेटेड बाइ बेडिङ प्लेन। सक्सेसन भनेको चाहिँ एक माथि अर्को आएर बस्नु। बेसिकली बेडिङ बेसिकली लेयर हो हैन। अनि कसरी बन्छ भनेपछि सेडिमेन्ट्स को डिपोजिट भएर बन्ने लेयर हो त्यो। अनि लेमिनेसन इज स्मल स्केल सिक्वेन्स अफ फाइन लेयर that occurs in sedimentary rock. केमा हुन्छ यो लेमिनेसन सेडिमेन्ट्री रकमा हुन्छ। इट इज थिन बेडिङ लेस देन 1 cm in thickness. This is developed in फाइन ग्रेन सेडिमेन्ट्स और रक्स लाइक सेल। यो केमा बन्छ फाइन ग्रेन सेडिमेन्ट्स र रक लाइक सेलमा बन्छ। जस्तो पातलो लेयर हुन्छ 1 cm भन्दा कमको हुन्छ त्यसको मोटाई। अनि फाइन ग्रेन रकबाट बन्छ यो लाइक सेल हो। यसको एक्जाम्पलमा त्यो एकदम सफ्ट हुन्छ लाइक छुँदाखेरि एकदम सफ्ट त्यो सेल हो। एकदम फाइन ग्रेनले बनेको हुन्छ त्यसैले त्यो सफ्ट हुन्छ। Lamination can occur as a parallel structure, that is parallel lamination, or different sets that make an angle with each other, that is cross lamination. Lamination पनि two types को छ, parallel lamination र cross lamination. It can occur in many different types of sedimentary rock, from coarse sandstone to fine shale or mudstone. अब अर्को हाम्रो छ graded bedding. अनि ग्रेडेड बेडिङमा चाहिँ चेन्ज अफ ग्रेन्स फ्रम कोर्स इन द बटम टु फाइन एट द टप। अनि द्याट मिन्स इट इज अकर व्हेन लार्जर सेडिमेन्ट्स आर डिपोजिटेड एट द बटम अफ लेयर ग्रेजुअली चेन्जिङ टु फाइन सेडिमेन्ट्स एट द टप। यो भनेको चाहिँ हाम्रो कोर्स ग्रेनहरु चाहिँ पिदमा गएर ठिक्रिन्छ अनि त्यसपछि फाइन ग्रेनहरु चाहिँ माथि हुन्छ। ओभरलाइङ जस्तो यो कोर्स ग्रेनहरु भयो अनि माथिको चाहिँ के भयो फाइन ग्रेन भयो। यसलाई हामीले के भन्छौं ग्रेडेड बेडिङ। कोर्स ग्रेन तल हुन्छ त्यसपछि माथि के हुन्छ फाइन ग्रेन हुन्छ। अनि हाम्रो अर्को छ cross bedding. It is also known as current bedding. In cross bedding, bed lie at an angle to the bedding plane. Cross beds shows the direction of deposition. Deposition कुन direction मा deposition भएको भनेर चाहिँ हामीलाई यो cross bedding ले बताउँछ। लाइक यो माथि एउटा क्रस बेडिङ द्याट इज ओभरलाइङ बेडले एंगल बनाउँछ। जस्तो यो ओभरलाइङ एउटा बेड माथि अर्को बेड बनाएको छ। अब यो बेडले यो तलको बेडसँग यसरी हेर्नु एंगल बनाएको छ कि छैन हो, यो यसलाई के भनिन्छ क्रस बेडिङ भनिन्छ। अथवा यो एउटा बेडले तलको अर्को यो लेमिनेसन भयो, यो चाहिँ लेमिनेसन हो, योसँग बनाएको एंगललाई के भनिन्छ क्रस बेडिङ भनिन्छ। बनाएर एंगल बनाउँछ भने त्यसलाई के भनिन्छ क्रस बेडिङ। एउटा बेडिङ प्लेन लेमिनेसनसँग एंगल बनाउँछ त्यसलाई के भनिन्छ क्रस बेडिङ भनिन्छ। अनि रिपल मार्क्स
रिपल मार्क्स कम इन टू फर्म्स द्याट इज सिमेट्रिक अर असिमेट्रिक गरेर टू फर्म्समा छ। सिमेट्रिक चाहिँ वेभ फर्म रिपल मार्क्स हो, अनि असिमेट्रिक चाहिँ करेन्ट रिपल मार्क्स हो। वेभ जस्तो स्ट्रक्चर बनाउँछ जुन बेडिङ प्लेनको सर्फेसमा पाइन्छ। यो बेडिङ प्लेनको सर्फेसमा पाइन्छ यो रिपल मार्क्स। अनि जस्तो हजुरहरूले यो डेजर्टहरूमा हावा चल्दाखेरि अनि त्यो तलको स्यान्डहरू कसरी यसरी यसरी लाइक यसरी स्यान्डहरू यस्तो यस्तो भएको देख्न सक्नुहुन्छ। यो नै रिपल मार्क्स हो। यसलाई के भन्छौँ? रिपल मार्क्स भन्छौँ। यसरी खोलाको साइडहरूमा पनि पानीले टु एन्ड फ्रो यस्तो पानी एकचोटि बगेर आउने फेरि पछाडि जाने, बगेर आउने फेरि पछाडि जाने गरेर पनि यसरी टु एन्ड फ्रोको मोसनमा बनाएको हुन्छ। Wave from ripple result from the to and fro motion of wave and have a symmetrical profile. यसको के हुन्छ? सिमेट्रिकल प्रोफाइल। अनि चाहिँ करेन्ट रिपल मार्क्स form in response to water or a wind current flowing in one direction and have asymmetric profile. अनि हाम्रो अर्को छ, अनि रिपल मार्क्स आर caused by water flowing over loose sediment which create beds formed by moving sediment with the flow. अनि हेर्न सक्नुहुन्छ यो सिमेट्रिकल हो। ल सिमेट्रिकललाई हामीले ओसिलेसन पनि भन्न सक्छौँ। अनि त्यसपछि यो चाहिँ असिमेट्रिकल हो, द्याट इज करेन्ट रिपल मार्क्स। अनि मड क्र्याक when sediments are exposed to the atmosphere and drying, अनि crack are developed known as mud crack। जस्तो हाम्रो